नया किसान ट्राउट माछा को खेती गर्दाखेरि पालन गर्दाखेरि चाहिँ पोखरी निर्माण कसरी गर्नुपर्छ उहाँहरूले सुरुमा अपनाउनु पर्ने ध्यान दिनुपर्ने कुराहरू के छन् अनि ट्राउट माछा पालन गर्दै गर्दाखेरि किसानहरूले अहिले नुवाकोट लगायत देशका विभिन्न ठाउँमा भोगिरहेका समस्याहरू चुनौतीहरू र त्यसका समाधानका उपायहरू पनि दर्शकलाई बताइदिनु न राम्रो कुरा गर्नुहोस् र यति बेला हामी आज अलिकति पृथक विषय लिएर उपस्थित भएका छौँ र हामी यति बेला मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीमा आइपुगेका छौँ भनेपछि जो किसान चाहिँ यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई फ्रीमा सिकाउने बस्ने व्यवस्था पनि छ बस्ने व्यवस्था हामी यो अफिसले गरिदिया छौँ हजुर खाने व्यवस्था यो होइन यो त रौ रौ हो यो रौ ल कति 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 होला यो भुराको चाहिँ 7 रुपैयाँ छ एउटाको एउटा एउटा पिसको चाहिँ 7 रुपैयाँ छ कति दिनको त्यो भुराहरू चाहिँ तपाईँको 50 पैसादेखि लिएर 1 रुपियाँसम्म पर्छ जस्तै 2 महिनाकै होइन पर्दैन त्यसको चाहिँ हाम्रो त्यसको चाहिँ पिरियड 1 महिनासम्मको पिरियडको चाहिँ त्यसको अन्डा कि बच्चा नै उसको चाहिँ र नयाँ किसानहरू जुन माछा पालनमा आउन खोज्नुहुन्छ उहाँ किसानहरूलाई चाहिँ हामीले सकेको सहयोगहरू हामीले उहाँहरूले दिने प्रतिबद्धता जाहेर गर्दैछ आदरणीय दर्शकवृन्द यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी कृषि पशुपन्छी एवं मत्स्य पालन गर्दै आइरहेका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा किसानहरूसँग कुराकानी गर्ने क्रममा हामीले यहाँलाई धेरैभन्दा धेरै विभिन्न ठाउँहरूबाट जानकारी गराइरहेका छौँ र यति बेला हामी आज अलिकति पृथक विषय लिएर उपस्थित भएका छौँ र हामी यति बेला मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीमा आइपुगेका छौँ जहाँबाट तपाईँले माछाका भुराहरू कसरी प्राप्त गर्नुहुन्छ लगायत यहाँका विभिन्न प्राविधिक कुराहरू पनि जानकारी लिन सक्नुहुनेछ यो कार्यक्रम मार्फत र आजको कार्यक्रमको मेरो अतिथि हुनुहुन्छ मत्स्य अनुसन्धान केन्द्र त्रिशुली नुवाकोटका सूचना अधिकारी महेश कुमार कर्ण हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्दै यो मत्स्य अनुसन्धान केन्द्रको सम्पूर्ण फिल्ड भिजिट गराउँदै यहाँलाई धेरैभन्दा धेरै जानकारी दिनेछु सर नमस्ते यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते तपाईँ यहाँको सबैभन्दा पुरानो कर्मचारी पनि हुनुहुन्छ हजुर हामी यो मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीको फिल्ड भिजिट गर्दै दर्शकहरूलाई धेरैभन्दा धेरै जानकारी दिने प्रयासमा छौँ अलिकति यसको हिस्ट्री पनि बताइदिनु होला अनि हामी भित्र पनि छिरौँ कुराकानी गर्दै जाउँ ल यो फारम 2028 सालमा स्थापना भएको हजुर त्यतिखेर मत्स्य अनुसन्धान केन्द्र हजुर भनेर हजुर एकीकृत मत्स्य अनुसन्धान हुँदाखेरि त्यतिखेर हाँस बङ्गुर माछा यो एकीकृत मत्स्य पालनको कार्यक्रम थियो हजुर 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 अनि त्यतिखेर यहाँबाट तराई हिमाल पहाड जहाँ हाँस पाल्न सक्ने किसानहरू इच्छुक भएको हुनाले यहाँबाट हाँसको चल्ला लिएर जानुहुन्थ्यो हामीले यो त्यतिखेर कार्प माछा कमन कार्प माछाहरू भुरा उत्पादन गर्ने भुरा पनि बिक्री गरिन्थ्यो पछि आएर 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद लागू भयो पश्चात नेपालमा योभन्दा अगाडि पनि भारत सरकारबाट र बेलायत सरकारबाट ट्रट माछा बच्चाहरू यहाँ आए त्यतिखेर दक्ष जनशक्ति र प्राविधिकको कमीले गर्दाखेरि त्यतिखेर बचाउन सकिएन ट्रट माछा अनि नार्क अन्तर्गत काम गर्दै आउनुभएका डाक्टर टेकबहादुर गुरुङ उहाँ जापान जानुभयो जापान गएर उहाँ आफ्नो उच्च शिक्षा हासिल गर्नको लागि त्यहाँ जापान सरकारसँग सहकार्य गरेर उहाँले नेपालको लागि टटको अन्डा आई स्टेजको आँखा बनेको अन्डा जापानमा आग्रह गर्दाखेरि उहाँले 50,000 दियो अन्डा नेपाल सरकारले अनि दिएपछि 1988 मत्स्य अनुसन्धान महाशाखा गोदावरी र मत्स्य अनुसन्धान केन्द्र त्रिशुली दुई ठाउँमा अन्डा इन्क्युबेसन गरेर ह्याचेरीमा राखेर त्यसको बच्चा बनाउने काम सुरु भयो अनि त्रिशुली हिमाल नजिक भएको हुनाले यो फारम गोसाइँकुण्ड नजिकै छ
त्यहाँबाट बगेर आउने ग्लेसियर वाटर, ग्लेसियर वाटर भएको हुनाले यहाँ टट माछा पालन गर्नलाई उपयुक्त ठान्नुभयो। नेपाल विद्युत प्राधिकरणको रिजर्भरबाट जुन उहाँको आउटलेट छ, आउटलेटबाट पानी यो अनुसन्धान केन्द्रभित्र आइरहेछ। यहाँ आउँदाखेरि रेसेजहरू बनाएर जुन अन्डा आयो ह्याचरीमा ह्याच गराएर यसलाई रेसेजमा राखेर उसलाई पाल्दै आएपछि माछा राम्रै भयो, उत्पादन भयो। अनि त्यो बेलामा अलिकति बिक्री गर्न पनि गाह्रो भयो, प्रचार प्रसारको पनि कमी भएको हुनाले बिक्री गर्न गाह्रो भयो। अनि 2048 सालमा जब नार्क स्थापना भइसकेपछि यहाँबाट टट माछा पाल्दै आएपछि सबभन्दा पहिला किसान स्तरमा पनि लानु पर्यो, फार्ममै सीमित राखेर हुँदैन भनेर हामीले यही जिल्लाको नुवाकोटको ककनी, त्यो बेला ककनी गाविस थियो, ककनी गाविसमा गोपाल लामा भन्ने कृषकले अलैँची खेतीको लागि आफ्नो एउटा रिजर्भ पोखरी जस्तै बनाउनु भएको थियो। त्यो पोखरीमा हामीले पहिला यहाँबाट 400 भुराबाट सुरुवात गरेँ फार्म स्तरमा। हजुर हजुर। त्यहाँ लिएर जाँदाखेरि त्यहाँ पनि राम्रै हो, किसानले राम्रो गर्नुभयो। उसको देखासिकी गर्दाखेरि ककनीभरि टट माछा पालन गर्नलाई मान्छेहरू यो टट हाइवेकै रूपमा प्रख्यात छ, हाइवेकै रूपमा परिचित छ, परिचित छ यो। अनि पछि आएर यो जिल्लामै सीमित नभएर बाहिर जिल्ला पनि लिएर जाउँ भनेर हामीले रसुवा, धादिङ, सिन्धुपाल्चोक यति जिल्लामा गए। पछि हेर्दै हेर्दाखेरि गर्दाखेरि तपाईँको 126 वटा किसान जति टटमा अहिले आबद्ध छन् र 12-13 वटा ह्याचरी पनि उहाँहरू आफै बच्चा उत्पादन गर्ने, बच्चा पनि बिक्री गर्ने, एक अर्कालाई सपोर्ट गर्ने भनेर यो फार्मले जुन यो किसानहरूले हामीले सिकाएको त्यो स्तरमा पनि किसानहरू त्यसमा बच्चा बनाउनलाई पनि सक्षम भयो। हुन्छ, अब हामी बाँकी कुरा फेरि पनि कन्टिन्यू गर्नेछौँ। यो अलिकति यो ड्यामहरूका विषयमा, यो पोखरीहरूका विषयमा जानकारी गराइदिनुहोस्। यो पानी कहाँबाट आएको छ? यहाँनिर अब ट्राउटका भुराहरू छन् होइन? यो पानी अघि नै मैले भने नेपाल विद्युत प्राधिकरणको माथि रिजर्भायर हो। यो रिजर्भायरको आउटलेटबाट यहाँबाट उहाँहरूले बिजुली उत्पादन पनि गर्नुहुन्छ, पावर्समा लानुहुन्छ पानी, त्यहीँबाट उहाँहरूको आउटलेटबाट पानी हामीले दिनुभएछ। यही पानीबाट अहिले हामी यो टट माछा पालिरहेछौँ। अनि यसको यो पोखरी बनाउनु पर्छ, यो अलिक ठुलो खाले पोखरी हो। टट माछालाई यत्रो पहाडमा हिमालमा अलिकति ठाउँ साँग्रो हुन्छ, कान्दला कान्दला भरेको ठाउँ हुन्छ, अनि कान्दला कान्दला भरेको ठाउँलाई त्यसलाई नै प्रयोग गरेर पोखरी बनाउन सकिन्छ। यति ठुलो पोखरी बनाउनु पनि पर्दैन, सानो पोखरी बनायो भने काम गर्नलाई सजिलो हुन्छ। यसको के छ कि जस्तै यहाँ पानी आइरहेछ, इनलेटबाट पानी आउनुपर्ने यत्तिकै पानी यता आउटलेटमा, यता हेर्नु, यता यो आउटलेटबाट पानी निकास हुनुपर्छ। यतिकै आउटलेट हो, यत्तिकै पानी निकास हुनुपर्छ, त्यहाँबाट बाहिर जान्छ, बाहिर जाने। अनि त्यहाँ माछा राख्दाखेरि जाली चाहिँ राख्नुपर्छ माछाको साइज अनुसार। ठुलो माछा छ भने ठुलो आँखाको जाली, सानो माछा छ भने सानो आँखाको जाली राख्दै जाने। कतिवटा छन् यहाँनिर पोखरीहरू? परदेखि हामीले देखिरहेका छौँ यहाँ 9 वटा यो सिरिज हो, यो टट पोखरी भन्छौँ हामी। यसमा बुरुड हामी राख्छौँ, माउ माछा पालन गर्नेलाई ठुलो पोखरी भयो भने राम्रो हुन्छ। अब ब्रिडिङको समय आयो, ब्रिडिङको समय आएपछि माउ माछा हामी लिएर रेसुजमा लिएर गएछु, तल रेसुजमा काम गर्न सजिलो हुन्छ, त्यो हिसाबले उता लिएर गयो। अब यो चाइनिज ट्राउट भनेर यतापट्टि देखाउनु भएको छ ब्लक, यतापट्टि यो ट्राउट साउथ अफ्रिकन भनेर देखाउनु भएको छ, यो चाहिँ त्यही देशबाट आएका होइन? यो खास गरी रेनबो टट माछाको उत्पत्ति क्यालिफोर्निया अमेरिकामा भएको हो। हजुर हजुर हजुर। अनि जापानिजहरूले यो माछाको अनुसन्धान गर्दै आउँदाखेरि उहाँले आफ्नो देशमा
यो क्यालिफोर्निया खोलाबाट ल्याएर नदीबाट ल्याएर जुन आफ्नो देशमा पाल्ने काम गर्नुभयो त्यो पालन गर्दाखेरि यसले मान्छे भनिरहेछ कि जेपनिज ट्रट तर खास यसको उत्पत्ति भयो हो अमेरिकामा क्यालिफोर्निया अमेरिकामा जेपनिजहरूले खोलाबाट लिएर आएर रेसुजमा राखेर सानो पोखरी बनाएर त्यसमा पाल्न चाहिँ सुरु गरे हात त्यो कारणले मान्छे जेपनिज ट्रट अब यो हामी यो ठाउँमा आइपुग्यौँ यो चाहिँ अनुसन्धान गर्ने ठाउँ यो ल्याब हो हाम्रो फिस ल्याबोरेटरी यसमा चाहिँ हामी माछाको के रोग लागेको अनि दानाको हरेक चिजको यो भित्र चाहिँ ल्याबमा चाहिँ हामी परीक्षण गर्छौँ यहीँ परीक्षण गर्छौँ ल्याब पनि अलिकति हेर्न मिल्छ दर्शकहरूलाई देखाउन मिल्छ मिल्छ पहिला रेसुजवाला काम गरौँ अलिकति त्यहाँ अहिले जम्मा कतिवटा छन् भवनहरू अनिखेर कर्मचारीहरू कति हुनुहुन्छ अब तपाईँ सबैभन्दा पुरानो कर्मचारी हजुर जानकारी कर्मचारी दरबन्दी अनुसार निकै कम भयो कर्मचारी हजुर अब तिनजना साथीहरू काजसरू भएर जानुभयो तिनजना साथीहरू राजीनामा दिएर आफ्नो घरेसी कारणले गर्दाखेरि जानुभयो कर्मचारी अहिले हामी सामे सीमितमै छौँ ज्यामीहरूबाट काम लगाइरहेको छु कतिजना कर्मचारीबाट चलिरहेछ अहिले साना ठुला गरेर हाम्रो दरबन्दी 18 जना हो तर ज्यामी सामे गरेर 7-8 जना छ ज्यामी थाय कर्मचारी 7-8 जना छ ज्यामीहरू गरेर 12-13 जना यहाँ काम गरिरहेको छ हामी यो ब्लकमा जान्छौँ यो रेसियोज हो माउ माछा प्रजनन गर्ने बेलामा चेक गर्नलाई सजिलो होस् भनेर यो पोखरी बनाएको यो रेसुज पोखरी हो यो 17 पोखरी छ यो तपाईँ बोर्डहरू हेर्नुहुन्छ एमएफ भनेको यसको नाम हामी राखेका छु यो अनुवांशिक माछा जेनेटिक माछा जुन हुन्छ यो टर त टर वंश एउटै हो तर विभिन्न ठाउँबाट पालेर राखेको टट माछालाई मेल फिमेल चेन्ज गरेर मेलम्चीको मेल छ रसुवाको फिमेल छ रसुवाको मेल छ कुनै मेलम्चीको फिमेल छ अनि नुवाकोटको यो सबै ठाउँबाट मिलाएर हामी यो अनुवांशिकको गरिरहेछु यहाँ यो अनुसन्धान हो यसबाट बच्चा कुन राम्रो हुन्छ क्रस गराएर हेर्दाखेरि अनि त्यो किसानलाई सपोर्ट दिनलाई आगो राम्रो हुन्छ भनेर हामी यहाँ 1988 जब यो माछा आयो रेनबो ट्रट मेरा स्टेन भन्ने अनि त्यो एउटै जात भयो अनि एकै ठाउँमा बस्दाखेरि त्यसको ग्रोथ चाहिँ त्यति स्लो भयो त्यति राम्रो ग्रोथ चाहिँ भइदिएन त्यो कारणले हामीले यो अनुवांशिकतिर गएर अहिले गरेर चाहिँ यो हाम्रो माउ माछा हो अब यो ब्रिडिङको समय भएको हुनाले अब नेटिङ गरेर तपाईँले देख्न लागेको यो सानो पोखरीमा राखियो भने पछि ब्रिडिङ गर्ने बेला माउ चेक गर्नलाई सजिलो हुन्छ भनेर यो सानो पोखरी बनाउनु पर्छ यो अब यो मन्सिरबाट 4 वर्ष पुरा हुन्छ ए हजुर अनि यहाँ यो माछाहरूलाई हुर्काउने कामहरू चाहिँ कसरी हुन्छ अब दाना पानीको व्यवस्थापन त कार्पलाई अलिकति गर्नु पर्ला होइन ट्राउटलाई त त्यति धेरै नपर्ला नि के छ होइन यसलाई पनि सार यसको दाना सबभन्दा गाह्रो छ हामी टटले हामी कहाँ के छ कि यो देशमा समुद्र नभएको हुनाले भारतबाट झिङ्गे माछा ल्याउनु पर्छ जुन कि झिङ्गे माछा धेरै यो माछालाई चाहिन्छ दानामा झिङ्गे माछा भयो गहुँ भयो भटबाँस भयो तोरीको पिना भयो धानको ढुटो भयो यी नेपालमै पाइन्छ भने झिङ्गे माछा हामी बाहिरबाट ल्याउनु परेको हुनाले यो माछा महँगो हुने कारण एउटा त्यो पनि हो त्यो चाहिँ अहिले हामी माछा हेर्दैछौँ यहाँ झिक्दैछौँ माउ माछा झिक्दैछौँ यो माउ माछा हो यो 4th वर्ष पुरा भयो गत वर्ष ब्रिडिङ गरिसक्यो अन्डा निकालिसकेको यो वर्ष फेरि अन्डा निकाल्नेवाला छौँ यो माछालाई एउटा यो एउटा पोखरी नै भनौँ कि ड्याम भनौँ यसलाई यसमा कति हुन्छन् माछा 1 स्क्वायर मिटरमा उत्पादन गर्नलाई 5 किलोदेखि लिएर
नेपालमा 20 किलोसम्म माछा उत्पादन गर्न सकिन्छ एउटा एउटा पोखरीमा एउटा पोखरीमा एक स्क्वायर मिटरमा यी कति केजीसम्मका छन् केही अनुमानित यो लगभग डेढ देखि दुई किलोका छन् पप्पा यो एउटा मरेछ पनि होइन मर्छ यो मर्ने कारण चाहिँ के हुँदो रहेछ तपाईँलाई के थाहा छ मर्ने कारण यो पानी सफा नभएको हुनाले टाइममा दाना त्यति राम्रोसँग नखानुलाई पानीले सफा हुनुपर्ने सफा पानी नभएर सबै गरेर ट्राउटहरू कति होला अहिले यहाँहरूसँग कति छ स्टकहरू अब यो यति धेरै पोखरीहरू छ होइन अनि यहाँ हामी जेनेटिकमा आठ नौ जातका माछाहरू जेनेटिकमा आठ नौ ठाउँबाट ल्याएर हामी पालेको छौँ जस्तै किमताङ भयो दमन भयो चाइनिज भयो यो मेलम्ची भयो पोखरा भयो यी रसुवा भयो यी ठाउँबाट ल्याएर मेल फिमेल कुनै ठाउँको भाले छैन कुनै ठाउँको पोथी गएर हामी पालिरहेको छौँ तपाईँ प्राविधिक पनि हुनुहुन्छ तपाईँसँग प्राविधिक ज्ञान धेरै छ अब यो स्थानमा यो कार्यालयमा पनि तपाईँले धेरै समय बिताइसक्नु भएको छ नयाँ किसानहरूले ट्राउट माछाको खेती गर्दाखेरि पालन गर्दाखेरि चाहिँ पोखरी निर्माण कसरी गर्नुपर्छ उहाँहरूले सुरुमा अप्नाउनु पर्ने ध्यान दिनुपर्ने कुराहरू के छन् अनि ट्राउट माछा पालन गर्दै गर्दाखेरि किसानहरूले अहिले नुवाकोट लगायत देशका विभिन्न ठाउँमा भोगिरहेका समस्याहरू चुनौतीहरू र त्यसका समाधानका उपायहरू पनि दर्शकलाई बताइदिनु न राम्रो कुरा गर्नु सबभन्दा पहिला ट्राउट माछा पालन गर्नले हामीले तिन कुरामा ध्यान पुर्याउनु पर्छ यो हिमाली भेग मध्य पहाडी भेगमा हुने यो माछा पालन गर्न सकिन्छ एक दोस्रोमा जहाँ काफल लाली गुराँसको बोट छ त्यो ठाउँको पानी चाहिँ मिल्न आउँछ टट माछा पालन गर्नलाई अनि पानी जाँच गर्ने प्यारामिटर त अरू त पछि नै हो उसको पानी हेर्नलाई हामी उसको पानीको डियो पानीको पिएच महरू हेर्नुपर्छ अनि बल्ल भन्छु कि यो पानी तपाईँलाई टट माछा पालन गर्न सकिन्छ तर किसानले सरसर्ती जहाँ मूल पनि पानी छ खोलाबाट बगेर आएमा पानी चाहे आफै निस्किने पानी पनि त्यो घोलहरूमा यो पहाडतिर पनि मूलहरू हुन्छ नि यो गाउँघरमा खाने पानी त्यसमा पनि खाने पानीमा प्रयोग गरेका छैन भने टट माछा पालन गर्नलाई हुन्छ कम्तीमा चारदेखि छ इन्च पानी हुनुपर्छ जुन कि टटमै युज गर्न सकोस् खाने पानीमा युज गरियो भने सुरुमा त खाने पानीमा माछा पालन गर्नलाई त भन्छ नै ऊ अनि पछि जब माछा राम्रोसँग उत्पादन हुन थाल्यो गाउँलेहरू रिसिभ गर्छ विरोध गर्छ त्यो कारणले खाने पानी भएको ठाउँमा टट माछा पालन गर्न अलि मिल्दैन किसानलाई म के भन्न चाहन्छु भने हामी कहाँ आएर हाम्रो नम्बर पनि छ हामीसँग सम्पर्क पनि गर्नुहोस् अनि यहाँ आएर हामीले किसानलाई के सुविधा दिएछु भने नयाँ किसानलाई बस्ने व्यवस्था गरिदिएको छु काम गर्न आफै सिक्नुपर्छ अरूले गरेर हुँदैन यो काम माछा पालेपछि जुन किसानले माछा पाल्नुभयो त्यो किसानले आफै लाग्नुपर्छ भनेपछि जो किसान चाहिँ यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई फ्रीमा सिकाउने बस्ने व्यवस्था पनि छ बस्ने व्यवस्था हामी यो अफिसले गरिदिएको छु हजुर खाने व्यवस्था छैन बस्ने व्यवस्था गरिदिएको छु आएर बस्नुहुन्छ दुई हप्ता बस्ने कि एक हप्ता बस्ने कति दिनमा उहाँ सिक्नलाई राम्रोसँग परिपक्व भएपछि बल्ल हामीले किसानलाई पठाउँछु यहाँ हामीले विगत पाँच वर्षदेखि हामीले के गर्थ्यौँ कि जस्तै कुखुराको अन्डा ह्याच गरेर ल्याउँछ नि ऊ आइए आँखा बनाएको अन्डा लिएर आउँछ अनि ह्याचरीमा ह्याच गरेर आउँछ त्यस्तै किसानले एउटा नयाँ टेक्नोलोजी हामीले पनि के गरियो भने नेपालमा
टट माछा को आँखा बने को अंडा किसान ने सजिलोसंग यहाँ बट जाने अब हैंड क्यारी को सानो कूलर माछा बोक्ने कूलर जो हो कूलर में लिएर जाने कूलर में हामीले उसको तरीका पुर्याएर अंडा राख दिन्छु 72 घंटासम 50 देखि 72 घंटासम पुग्ने ठाउँमा त्यो कूलर हामी एकचोटि बंद गरेपछि त्यो खोल्नु हुँदैन आफ्नो ठाउँमा लिएर गएपछि फेरि यसको प्रक्रिया चाहिँ प्रक्रिया अपनाए अनि बल्ल इन्क्युबेसन गरे भने हाच राम्रोसँग हुन्छ किसानले त्यसबाट ढुई माछा भुरा ढुवानी गर्नु भन्दा कूलरमै आँखा बनेको अंडा ढुवानी गरियो भने सजिलो हुन्छ भनेर त्यो एउटा प्रविधि नयाँ प्रविधि हामी 5 सालदेखि लिइरहेका छौँ त्यो राम्रो भयो चाहिँ किसानले त्यो गर्नले धेरै राम्रो भयो हामी भुरा अनुदानको रूपमा हाम्रो अफिसबाट खास त्यस्तो केही कार्यक्रम हाम्रो हुँदैन अनुदान दिनलाई हामीले किसानलाई प्राविधिक सेवा फिल्डमा गएर पनि किसानको पोखरीमा गएर पनि हुन्छ किसानलाई बोलाएर पनि हुन्छ अनि कस्तो सेवा दिनुपर्ने तत्काल किसानको माछा मरियो माछा बिरामी भयो केही भन्यो आएर निःशुल्क यो निवेदन दिने बित्तिकै फोन गर्ने बित्तिकै मेरो फारममा यस्तो भएछ हामी कहाँ आइदिनुहोस् हामी कहाँ ऊ गरिदिनुहोस् त फोनबाट हुने कुरा छ भने फोनबाट गरिदिन्छु या भिजिट गएर गएर किसानको फारममा गएर नै हेरेर गएर हामीले तत्काल चाहिँ प्राविधिक सेवा चाहिँ उपलब्ध गराउँछु त्यसमा किसानले केही गर्नु पर्दैन ट्राउट र कार्प जातिका माछाहरू पालन गर्ने किसानहरूमा अलिकति राम्रो व्यवसायिक दृष्टिकोणले सफलता कसले बढी प्राप्त गरिरहनु भएको पाउनु भएको छ यहाँले होइन कार्पमा राम्रो छ कि अथवा दुवै राम्रो छ कि टट माछा होइन टट माछा चिसो पानी भएको हुनाले यो माछा अलिक गाह्रो छ कार्पभन्दा काम गर्नलाई साह्रै गाह्रो छ यो माछा काम गर्नलाई अनि फर्स्ट आउन त त्यो दुइटै किसानले राम्रोसँग आम्दानी लिनुभएछ टटको पनि र उसको पनि टटमा अलि रिस्क धेरै छ पानी बगेको पानी पोखरीमा बन्द भयो भने इनलेटबाट झर्ने पानी 10 मिनटमा त्यो पोखरीको माछा जम्मै मर्छ त्यसैले जति पानी झर्नुपर्ने त्यति पानी निस्किनुपर्ने आउटलेट र इनलेटमा किसानले खुब राम्रोसँग ध्यान दिनुपर्छ खोलामा केमिकलहरू मिसियो भने अथवा चाहिँ केही दूषित पदार्थहरू मिसियो भने बाढी पहिरो आयो भने पनि यसलाई असर गर्छ हजुर यसले असर गरिरहेको छ हामीले देख्न सक्छौँ माछाहरू केही मरेका पनि छन् होइन यी चाहिँ कति समयका हुन् यो अब कार्तिकमा मन्सिरमा दुई वर्ष हुन्छ अनि यसपालि पहिलोचोटि हामी अन्डा निकाल्ने यसको ए हजुर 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 यो अब यो 1+ भन्छौँ हामी यसलाई पहिलोचोटि अन्डा लिएपछि 1 हाम्रो नुवाकोट जिल्लाभरि चाहिँ के छ ट्राउट माछा पाल्ने किसानहरूको अवस्था कति सङ्ख्यामा बढिरहनु भएको छ देशैभरिको डाटा यहाँहरूसँग के छ होइन नुवाकोटमा पनि ह्याचरी 5-6 ह्याचरी छ नुवाकोटमा हजुर हजुर अनि आफै सफल भइसक्नुभयो बच्चा पनि बनाउनुहुन्छ बच्चा बिक्री पनि गर्नुहुन्छ आफूले चाहिने राखेर रा। यहाँबाट पोखरा धादिङ रसुवा ठाउँमा भुरा पठाउनुहुन्छ अब हामी यहाँबाट तलपट्टि ट्राउटको पनि छ ऊहरू त्यसपछि कार्पहरू छन् तल चाहिँ कार्प छ अब टिलापिया माछा अहिले अब निकाल्ने ऊ गर्छु हामी यहीँबाटै दर्शकलाई देखाउन चाहन्छौँ यो पनि ट्राउटकै यो पनि टटको सिरिज हो यो पनि टटको सिरिज यो सिमेन्ट पोखरी बनायो भने अलिक खर्चिलो त पर्छ टटको लागि यही राम्रो हुन्छ तल चाहिँ कार्पहरू छन् हजुर अब हामी त्यतातिर दर्शकलाई लान चाहन्छौँ यो कार्प चाहिँ नि कस्तो खालको जाति हो माछा हो यो अलिकति यसको विषयमा पनि दर्शकलाई जानकारी गराइदिनुहोस् कुराकानी गर्दै जाउँ यो टिलापिया माछा हो अब कमन कार्पको ब्रिडिङ हाम्रो सिद्धियो कमन कार्प भुरा छैन अब यो टट टिलापिया माछाको किसानहरूको माग अनुसार टिलापिया माछा निकाल्नु छ अनि यिनलाई दिनु छ त्यो कारणले अब टिलापिया माछातिर जाउँ टिलापिया माछा निकालेर टिलापिया माछा के हो भने किसानलाई एउटा राम्रो पनि छ एउटा पालन गर्नमा अलिक किसानले के बुद्धि पुर्याउनु पर्छ भने एकचोटि यस्तो गऱ्यो भने दोहोऱ्याएर लिएर आउनु
लिन आउनु पर्दैन यो टिले बुरालाई यो व्यवसाय कार्पे व्यवसायिक दृष्टिकोणले पनि पालेमा राम्रो हुन्छ अनि सानो तिनो घर निर करेसा बारी छ भने त्यहाँ पानीको धारो छ भने खेर गएको पानी जुन बगिरहेछ त्यो बगेको सदुपयोग गरेर एउटा सानो पोखरी कम्तीमा 10x10 वर्ग मिटरको पोखरी बनायो भने आफूलाई खानाले पनि भयो पाहुना पासाले पनि स्वागत गर्नले पनि भयो भने बढी भयो भने माछा बिक्री गर्न पनि सकिन्छ अहिले नुवाकोटमा यो करेसाबारीमा र धानखेतमा माछामा मान्छेहरू धेरै प्रोत्साहित भएछन् यसपालि पनि धेरै मान्छेहरू पाल्नु पनि भएछ आफ्नो घर छेउमा एउटा करेसाबारी बनाएर कार्प चाहिँ कति छन् तपाईँहरूसँग स्टक कतिहरू छ अहिले कति चाहिँ यो टिलापिया माछा कि एकचोटि हामीले स्टक गऱ्यो भने उसको टेम्परेचर मिल्यो भने टिलापियाको वर्षमा 3-4 उसको बच्चा आफै छोड्ने हो हजुर हजुर अनि किसानलाई बच्चा अफिसमा आएर कहीँबाट लानु पर्दैन एकचोटि स्टक गरियो भने तर यसमा दाना अलि धेरै दिनुपर्छ ठुलो माछा बिक्री गर्दै जाने हो सानो माछा छोडिदिने सानो माछा फेरि बढ्दै जान्छ फेरि बच्चा हुँदै जान्छ अनि यो पानी हाँस भन्ने पनि उडेर आएर चाहिँ त्यहाँ माछाहरू यो अब उसबाट समुद्रबाट आउने हो यो यो जाडो महिना लाग्ने बित्तिकै अब यहाँ आएर अलिकति दुःख दिन्छ माछा अलिअलि खान्छ अब किसानहरूकै फार्ममा पनि यस्तो भयो भने त त्यसले अलिकति व्यवसायिक उसले त्यो उसको गर्नलाई पासो थाप्नुपर्छ हाँस मार्नु पर्यो हाँस पासो थापिदियो भने अनि डरले हाँस आउँदैन पोखरीमा जिगज्याग भएर डोरीहरू झुन्ड्याइदियो भने यसमा केही छ भनेर आउँदैन हाँस यो ट्राउट माछा र कार्प माछा पाल्दै गर्दाखेरिका केही चुनौतीहरू समस्याहरू जस्तो अब अलिकति अब किसानहरूले त्यति सहुलियत दरमा पर्याप्त मात्रामा माछाहरू नपाएको गुनासो पनि आएको हुनसक्छ होइन आफ्नो माग अनुसारको तपाईँहरूले पूर्ति गरिदिन नसकेको पनि हुनसक्छ के छ समस्याहरू त्यसका केही अलिकति दर्शकलाई जानकारी गराइदिनु यी विषयहरूमा कार्प जातका माछा भुरा यो फारममा हामीले चिसो पानीको मेन्डेट पाएमा पनि तातोको पानीको पनि काम गरिरहेछ जुन रसुवा नुवाकोट धादिङ नजिकका किसानहरूलाई कमन कार्पको भुरा र टिलापिया भुरा हामीले उपलब्ध गराइरहेछौँ उहाँहरूले जुन एउटा व्यावसायिक रूपमा पनि एउटा दुईवटा पोखरी बनाउनु भयो अनि आफ्नो मैले अघि नै भने आफ्नो घर छेउमा धाराबाट बगेको पानी छ भने त्यहाँ पनि माछा पालन गर्नलाई उहाँहरूले एउटा सानो पोखरी बनाउनु भयो एरिया त पाहाडमा कान्दला कान्दला भएको एरिया हुन्छ तराई जस्तो सम्म हुँदैन त्यही पनि उहाँहरूले पोखरी बनाउनु भयो अनि पाहाडमा एउटा समस्या के हुन्छ कि पानी चुहिन्छ पानी चुहिने डरले जस्तो हामी यहाँ प्लास्टिक लगाएको छौँ यो पोखरीमा त्यस्तै किसानहरूले पनि भनेको छु प्लास्टिक लगाउनुहोस् पोखरीमा अर्डलेट पनि पाइप ठहराएको छु त्यो अर्डलेट हो अर्डलेट पनि इनलेटबाट पानी आउने अर्डलेटबाट पानी जाने त्यो व्यवस्था गर्नुभयो भने कुनै बेला पानी हामीले सुकाउनु पर्ने हुन्छ अनि माछा निकाल्नलाई त्यतिखेर हामी पानी सुकाएर पुरै माछा हार्भेस्ट गर्न सकिन्छु फेरि नयाँ माछा राख्नलाई पनि सजिलो हुन्छ त्यो हिसाबले किसानलाई यो भनेको छु कि यहाँ आएर हेर्नुहोस् एउटा नमुनाको रूपमा पनि किसानले यो पोखरी बनाइदियो प्लास्टिक हालेर पहाडी एरियामा पानी चुहि नै राख्छ जति राम्रो गरेमा पनि सिमेन्टवाला गरियो भने कार्पको लागि अलिक महँगो हुन आउँछ किसानलाई यो कुन टिलापिया यो टिलापिया जातको माछा कति फिटको हुनुपर्छ पोखरी अनि अब यहाँ हामीले घुँडा घुँडामा पानी आएको देख्न सक्छौँ होइन बर्खायाममा पानी माथि आयो भने त अब आउटलेटबाट गइ नै हाल्छ होला होइन यसको के छ कि यसको कार्प माछाको तराईको र पहाडमा अलिक पोखरीको डिजाइन अलिक फरक हुँदो रहेछ तराईमा आफै पानी उम्लिन्छ जमिनबाट निस्किन्छ पानी
पोखरी खन्दाखेरि पहाडमा पनि कुनै कुनै ठाउँमा छ तर यहाँ ढार भएको हुनाले अलि पानी चुहिने यता हुने पोखरी कम्तीमा एक मिटर गहिरो हुनै पर्छ यो कार्पको लागि एक मिटर गहिरो भयो भने 70-80 सेन्टिमिटर पानी राखियो भने यो माछा पालन गर्नले उपयुक्त हुन्छ यसमा पनि पानी यो घटिरहेछ पानी अब थप्ने हो यो पोखरीमा पनि तर किसानले नमुनाको रूपमा प्लास्टिक छापेर यसको मल हाल्नुपर्छ बेलामा वस्तुको मल रासायनिक मल हालेर पोखरीको रङ यस्तो हरियो बनाउनुपर्छ यो रङ केले हरियो भएको छ यो मलले गर्दाखेरि ए हजुर हजुर मलले गर्दाखेरि हरियो हुन्छ अनि यसमा एकीकृत माछा पाल्न सकिन्छ जस्तै कमन कार्प पनि पाल्न पायो ग्रास कार्प पनि पाल्न पायो रोहू पनि नैनी पनि भाकुर पनि माछाहरू 5-7 किसिमको माछाहरू यो चाहिँ पोखरीमा पाल्न सकिन्छ यसको प्लाङ्कटनहरू जुन छ मुनि बस्ने प्लाङ्कटन माझमा बस्ने प्लाङ्कटन र माथि सर्पेक्समा बस्ने प्लाङ्कटन एकीकृत माछा पालियो भने सबै माछाले यो राम्रो हुन्छ दाना यो एउटा पोखरी चाहिँ कति लम्बाइ कति चौडाइको छ अनि यसमा एउटा पोखरीमा कतिवटा चाहिँ यो तिलेपिया माछाहरू अटाउन सकिन्छ यसको एक वर्ग मिटरमा सानो भुरा भयो भने करिब 5 वटासम्म राख्न सकिन्छ एक वर्ग मिटरमा अब यो चराचुरुङ्गीहरू अलि बढी खान्छ अनि बढी खाने हुनाले त्यो मोर्टालिटीको भाग 15% थप गरेर राख्ने हो तिलापिया माछा के हो कि आफै बच्चा काट्छ यसको स्टक सुरुमा गर्दाखेरि पछि एटोमेटिक आफै बढ्न आउँछ 3-4 महिनामा वर्षभरिमा फागुन चेतबाट यसको ब्रिडिङ सुरु हुन्छ करिब 1 पाउको माछा भयो भने आफै बच्चा काट्न सुरु गर्छ यो असोज भदौ असोजसम्म तापक्रम मिलियो भने त्यतिखेरसम्म यो बच्चा दिन्छ यो हामी निडिङ गरेर चाहिँ किसानको अलिकति माग छ टिलापिया भुरा अलिकति भुरा निकाल्नले गरेर चाहिँ किसानले भोलि दिने यो भुरा यो ट्राउट र यो अब कार्प जातिका माछाहरूमा अब पोखरीकै हिसाबले पानीकै हिसाबले पनि फरक त भइहाल्यो ट्राउटको लागि बगिरहनु पऱ्यो यसलाई जम्मा गर्दा पनि भयो होइन यसका अरू केही विशेष भिन्नताहरू केही छन् यसको के छ कि यसमा किसानले टर जस्तै रिक्स लिनु पर्दैन पानी बन्द भयो भने माछा मर्ला यो गर्ला त्यो छैन तर यसको के छ कि माछाको डेन्सिटी बढी भयो भने हाई डेन्सिटी भयो भने माछा घटाउनु पर्छ निकाल्नु पऱ्यो बिक्री गर्ने योगको माछा भयो भने बिक्री गरिहाल्ने बिक्री गर्ने योगको माछा छैन भने यसलाई अर्को पोखरीमा सार्न मिल्छ भने अर्को पोखरीमा सारिहाल्ने हो यी तिलेपिया माछाहरू चाहिँ कति ग्राम अथवा केजीसम्मका हुन्छन् यिनीहरूका साइजहरूका विषयमा पनि दर्शकलाई जानकारी गराइदिनुहोस् यसको खानालाई तिलापिया माछा 1 पाउको भयो भने धेरै राम्रो हुन्छ यसमा माछाको काँडा जुन छ नि अलि पानीमा राखौँ पानीमा राखौँ ढिलो बढी आएछ यसमा ल ठुल्ठुलो फाल्ने किसानहरूलाई चाहिँदाखेरि यसरी नै जाली हानेर जाली हानेर निकाल्ने दिनुहुन्छ होइन यहाँ चाहिँ साना ठुला गरेर सबै आएका छन् सबै आएको छ नि अब ठुलो हामी राख्छौँ सानो माछा फाल्दैन ए हजुर यो होइन यो त रोहु रोहु हो यो रोहु ल कति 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 होला यो वेट यो 1 किलो एकै छ 1 किलो छ ल टिलापिया भने चाहिँ त्यो यो ए माउ हजुर हजुर यसको भालेपोथी छुटाउनलाई के छ उपायहरू कसरी थाहा हुन्छ यसको त्यो चाहिँ भाले भाले ए हजुर यहाँ यहाँ अहिले नै पोथी यिनीहरूमा केही विशेष रोगहरू पनि देखिन्छन् रोग यसमा अब डेन्सिटी बढी भएपछि अहिले रोगको त प्रकोप आइहाल्छ नि अनि त्यस कारणले रोग हुनु नामहरू आर्गुलस
जिउमा लाग्ने यो हाम्रो उसमा कपालमा ऊ जुम्रा पर्छ नि हजुर हजुर त्यस्तै हुन्छ आर्गुलस जुम्रा पर्छ हजुर पोखरी सारे फोहोर भयो भने यो कमन कार्प ए हजुर हजुर पोखरी सारे फोहोर भयो भने अनि बल्ल यही चाहिँ कहीँ पठाउँदै हुनुहुन्छ यी माछाहरू अहिले यो भुरा माछा निकालिरहेको छु भुरा माछा अब भोलि एउटा किसान आउँछ किसानलाई दिने ए हजुर उहाँको माग अनुसार कार्प चाहिँ कसरी दिनुहुन्छ किसानलाई प्रति गोटा यो साइजमा भर पर्छ हजुर एक मोरदेखि लिएर हजुर एक मोरबाट सुरु गर्छु भुरा 0.1 ग्राम लिएर 2 ग्रामसम्म भयो भने एक मोरबाट सुरु गर्छु योभन्दा माथि आयो भने त्यो अनुसार साइजमा फरक पर्न आउँछ भुरा यो अलि ढुवानी गर्नलाई टिलापिया माछा अलि ठुलो भयो भने 10 ग्राम 20 ग्रामको भयो भने ढुवानी गर्नलाई गाह्रो हुन्छ यसको पखेटाहरूले प्लास्टिकमा प्वाल पारिदिन्छ त्यो धेरै टाढा लानु पऱ्यो भने त ट्याङ्कीमा हामीले पठाउनुपर्छ नत्र उसमा लिएर गएमा सजिलो हुन्छ प्लास्टिक पोकामा अक्सिजन हालेर हामी फिट गर्ने सानो भुरालाई प्लास्टिक पोकामा हालिदियो भने त्यो उसको पखेटाले प्वाल पार्दैन प्लास्टिकले ए हजुर हजुर ठुलो माछा लानलाई अलिक गाह्रो हुन्छ यसरी झिक्दाखेरि मर्ने सम्भावनाहरू हुँदैन अलिअलि मोर्टालिटी जान्छ ए जान्छ है अनि यो यहीँ झिक्दाखेरि अलिकति मर्छ होला फार्ममा पुग्दा त अझै होइन फार्ममा पुग्दाखेरि त्यो कन्डिसन गर्ने हो यसलाई होइन यसलाई अब यहाँबाट लिएर गएर कन्डिसन गर्नलाई हामी अर्को पोखरीमा जाल मिलाएको छु त्यसमा राख्ने हो अहिले हामीले टिलापिया माछा भोरा जुन निकाल्यो नि पोखरीबाट यो कन्डिसन गर्नलाई यसरी पानी दिइरहेको छु जाल मिलाए बिस्तारै कान्छे पानीमा राख्न पाल्छ हो यहाँ छोड्नुभयो यहाँ छोड्यो अब के हुन्छ अब यसलाई 24 घन्टा हामी कन्डिसनमा राख्छौँ यो माछालाई जुन चाहिँ अहिले हामी झिकेर ल्याएको चोटपटक लाग्यो होला जुन दुब्लो खाले भुरा होला त्यो भुरा यहाँ मर्छ यो कन्डिसन यो पानीको तापक्रम मिलाउनलाई कन्डिसन यहाँ गरेको हामीले अनि यहाँबाट फेरि किसानले हामीले भोलि यो पठाउँदाखेरि एकदम मसिना छ नि यो मसिनो भुरा आयो अहिले भर्खर ह्याच भएको अनि यो किसानले जुन अहिले हामी दिन्छौँ भोलि अक्सिजन हालेर प्लास्टिक प्याकमा किसानलाई पठाउने हो यहाँबाट 2-3 घन्टाको बाटो होला कुन किसानको अनि त्यो ठाउँमा लिएर गएपछि उहाँलाई भन्छु पोका लिएर गएपछि एकैचोटि पोका पोखरीमा तुरन्त खोलेर नहाल्ने माछा भुराको प्याकलाई कम्तीमा 10 मिनट जति पोका त्यसै पोखरीमा राखिदिने हो यहाँबाट पोका लिएर गएको पानीको तापक्रम र प्याकको तापक्रम दुइटा मिल्न आउँछ 10 मिनट जति राखेपछि बल्ल यसको मुख खोलेर सुतिलीको मुख खोलेर प्लास्टिक पछि फेरि काम लाग्छ खोलेर अनि बल्ल बिस्तारै पोखरीमा अघि राखे जस्तै बिस्तारै पोखरीमा राख्यो भने किसानलाई राम्रो हुन्छ हुन्छ सर यहाँले हामीलाई मत्स्य अनुसन्धान केन्द्र त्रिशुली नुवाकोटको यो भित्र रहेका सम्पूर्ण कुराहरू यहाँ हुने गतिविधिहरूका विषयमा थोरै भए पनि यो छोटो कार्यक्रममा जानकारी गराइदिनु भयो हामी अबको केही कुराकानीहरू हाम्रा यहाँका कार्यालय प्रमुख हुनुहुन्छ उहाँसँग पनि जानकारी लिनेछौँ यहाँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्त्यमा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण किसान दाजुभाइ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्नुहुन्छ हामी के भन्छौँ भने मत्स्य अनुसन्धान केन्द्र त्रिशुली कार्प जातका माछा पालन र चिसो पानीमा टट माछा पालनको लागि हाम्रो नम्बर अफिसको वेबसाइटमा सम्पर्क गर्नुहोस् तपाईँहरूलाई कुन किसिमको सेवा चाहियो नयाँ पोखरी निर्माण गर्दै हुनुहुन्छ कि पोखरी बनाएर माछा पाल्दै आउनुभएछ कि माछा पालनमा केही समस्या आयो कि माछालाई रोग लाग्यो के भयो प्राविधिक सरसल्लाह जतिखेर सम्झिनु भयो त्यतिखेर हामी मोबाइलबाट हुनसक्छ मोबाइलबाट समाधान गरौँला होइन फिल्डमै गएर पोखरीमै गएर समस्या छ भने पोखरीमा गएर पनि हामी नि शुल्क गएर सेवा प्रदान हामी
गरिरहेछु र गर्नेछु। फिल्डमा जाने अब कर्मचारीहरूको अभाव छ भन्नुभयो यहाँले। फिल्डमा जाने कर्मचारीको त्यसैमा समय मिलाएर पनि किसानको लागि हामी चाहिँ परेको अहिले हुनसक्छ यहाँहरूको फेरि समय मिलाएर जाँदाखेरि त्यहाँनिर धेरै समस्याहरू आइसकेका हुन्छ। होइन त्यही त अहिले त साधन आइसक्यो, मोबाइलको जमाना आइसक्यो, तत्काल हुनुपर्ने के कुरा छ भने मोबाइलबाट पनि हुन्छ। अनि त्यहाँ फिल्डमा गएर आँखाले देखेपछि अनि बल्ल के गर्न सकिन्छ त्यो इमिडिएटली त्यहाँ उपचार नै गर्न सकिन्छ। गइदिन्छु हामी फिल्डमा पनि गइदिन्छु। हामीहरूले जतिखेर सम्झिनुहुन्छ त्यतिखेर हामी तत्पर तयार छु। यो अफिसले लगायत म प्राविधिक पनि हरेक किसानलाई फोनबाट हुन्छ कि वार्ता गरेर हुन्छ कि चिठी पत्रबाट हुन्छ कि कसरी हुन्छ त्यसरी हामी सेवा दिइरहेछु सधैँ दिने राख्छु। हस्, यहाँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। छुट्टो नमस्ते। ल नमस्ते। र अबको क्रममा हामी तपाईँलाई, यदि तपाईँ माछा पालन गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँले मत्स्य अनुसन्धान केन्द्र नुवाकोटबाट कसरी भुराहरू प्राप्त गर्नुहुन्छ, यहाँका प्रक्रियाहरू के रहेका छन् भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। र यो जानकारी दिनका लागि मसँग हुनुहुन्छ मत्स्य अनुसन्धान केन्द्र नुवाकोटका निमित्त केन्द्र प्रमुख ईश्वरी सिंह महतो। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। हजुर, धन्यवाद। नमस्ते। मैले ओपनिङमा थोरै जानकारी गराएँ दर्शकलाई, यहाँबाट किसानहरूले कसरी भुराहरू प्राप्त गर्न सक्छन्, यसका प्रक्रियाहरू के छन् भन्ने विषयमा थोरै जानकारी गराइदिनु होला। हाम्रो यस मत्स्य अनुसन्धान केन्द्रबाट चाहिँ हाम्रो चाहिँ दुई थरीका हाम्रा चाहिँ माछाको चाहिँ भुराहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। एउटा चाहिँ चिसो पानीको माछा जुन रेनबो ट्राउट भनिन्छ, त्यसको चाहिँ भुराहरू किसानहरूले हामीले चाहिँ उपलब्ध गराउन सकिन्छौँ। र अर्को चाहिँ हाम्रो चाहिँ तराईतिर पालिने जुन कार्प माछा भन्छ, कार्प प्रजातिका माछाहरूको भुराहरू चाहिँ हामीले यस केन्द्रबाट चाहिँ यहाँको चाहिँ नुवाकोट जिल्ला त्यसको पेरिफेरीको जिल्लाहरूमा चाहिँ किसानहरूले हामीले चाहिँ उपलब्ध गराइराखेको अवस्था छ। नार्क अन्तर्गतको चाहिँ दुईवटा मात्र अनुसन्धान केन्द्र जुन एउटा रौसोमा रहेको छ त्यहाँ चाहिँ यो रेमो टाउट मात्र हुन्छ, र त्यस लगायतको हाम्रो त्रिशुली हाम्रो दुईवटा अफिसले नै हाम्रो नेपालभरिका जुन रेमो टाउट पालन किसानहरूलाई चाहिँ प्राविधिक सल्लाहहरू अब यसमा चाहिँ अब पोखरी निर्माणका कुराहरूदेखि लिएर भुराहरूको सबै कुराहरू चाहिँ हामीबाट नै उहाँहरूलाई चाहिँ प्राविधिक सरसल्लाहहरूदेखि लिएर सबै कुराहरू हामीबाट नै सिक्नुहुन्छ। किसानहरूलाई माछा बाहेक अन्य के सुविधाहरू दिनुहुन्छ यहाँहरूले? माछाको भुराहरू हाम्रो चाहिँ सशुल्क हुन्छ। सशुल्क चाहिँ अब रेटहरू केही अब न्यून हाम्रो चाहिँ रेट हुन्छ। रेट हुन्छ हाम्रो उसको चाहिँ ट्राउटको अन्डा चाहिँ अन्डा दुई अन्डा र भुरा हुन्छ। भुराको चाहिँ 7 रुपियाँ छ एउटाको, एउटा पिसको चाहिँ 7 रुपियाँ छ। कति दिनको त्यो भुराहरू चाहिँ? त्यो हाम्रो चाहिँ लगभग दुई महिना हामीले चाहिँ त्यसलाई हुर्काइसकेको भुराहरू हुन्छ। त्यो आई स्टेजदेखि लिएर त्यो गर्दा ठ्याक्कै 2 महिना लाग्छ त्यसलाई। भनेपछि ट्राउटको अथवा कार्पको कुनै माछा 2 महिना पुगेको माछालाई 7 रुपियाँ लिनुहुन्छ? त्यो ट्राउटको केसमा चाहिँ अन्डा इन्क्युबेसन पिरियडदेखि लिएर हाम्रो चाहिँ भुरा हुर्काउन्जेलसम्म ठ्याक्कै 2 महिना लाग्छ होइन, त्यसको चाहिँ 7 रुपियाँ पर्छ एउटा। ए हजुर हजुर हजुर। यो यसको फेरि कार्पको चाहिँ फेरि सस्तो छ, तपाईँको 50 पैसादेखि लिएर 1 रुपियाँसम्म पर्छ। जस्तै 2 महिनाकै होइन, पर्दैन त्यसको चाहिँ हाम्रो त्यसको चाहिँ पिरियड एक महिनासम्मको पिरियडको चाहिँ अन्डा कि बच्चा नै? बच्चा नै उसको चाहिँ, कार्पको केसमा चाहिँ बच्चा नै हुन्छ। भनेपछि एकदमै सस्तो मूल्यमा यहाँबाट किसानहरूले सस्तो मूल्यमै हुन्छ किसानहरूलाई हामीले चाहिँ सेवा दिइराखेको अवस्था छ। यहाँबाट 2 महिनाको बच्चा लगिसकेपछि त त्यहाँ लगेर 4-5 महिना हुर्काएपछि त उहाँहरूले फेरि त्यसलाई बेच्न सकिहाल्नुहुन्छ होइन? यस्तो छ, अब यो कार्पको चाहिँ तपाईँ उत्पादन गर्नलाई करिब 1 वर्ष लाग्छ बजार मूल्य त्यो गर्नलाई होइन। अब जस्तो अब यो ट्राउट चाहिँ, ट्राउटको पनि लगभग त्यही नै हो, 1 वर्ष तपाईँको मार्केट साइज 200-300 ग्रामको बनाउनलाई पनि 1 वर्ष चाहिँ फेरि त्यसलाई पाल्नुपर्ने हुन्छ। भनेपछि यहाँबाट लगेर कम्तीमा पनि 10 महिना चाहिँ उहाँहरूले हुर्काउनु पऱ्यो। 7 रुपियाँमा माछा लगेर 10 महिना हुर्काएर त्यहाँबाट उहाँहरूले त्यसपछि बजार मार्केट साइजको चाहिँ बनाउन सक्नुहुन्छ। अब अघि मैले सोधेको थिएँ यहाँहरूलाई, किसानहरूले माछा बाहेक अन्य के सुविधाहरू पाउँछन् भनेर। हाम्रो यहाँबाट किसान माछा बाहेक जुन अब अरू चाहिँ प्राविधिक सल्लाहहरू त भइहाल्यो, पोखरी निर्माणका कुराहरूदेखि लिएर हाम्रो त्यस लगायतका चाहिँ हाम्रो चाहिँ ट्रेनिङका कार्यक्रमहरू हुन्छन् जुन अब किसानहरूले चाहिँ यो कार्प प्रजातिको चाहिँ ट्रेनिङ ट्राउटर त्यसरी चाहिँ किसानहरूले हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ
हामीले ट्रेनिङको प्राविधिक ट्रेनिङको माछा पालन सम्बन्धी चाहिँ आयोजना गर्ने गर्यो। देशैभरिका किसानहरूको लागि हो? देशैभरि होइन, हाम्रो चाहिँ यो नुवाकोट जिल्ला प्रदेश नम्बर 3-3 धेरै फोकस गरेर, जस्तो अब अरू जस्तो ओखलढुङ्गाको मान्छे अथवा कर्णालीको कुनै जिल्ला होइन कोही मान्छेले सिक्न चाह्यो भने उहाँहरूलाई के छ त सुविधा? उहाँहरू चाहिँ हामी हाम्रो सम्पर्कमा आउनुहुन्छ र हाम्रो चाहिँ यो विशेष गरी हाम्रो अलिकति गाह्रो फेस भनेको यो ब्रिडिङ टेक्नोलोजी उहाँहरूले अलिकति चाहिँ सिकाउनु पर्ने भएको हुनाले हाम्रो दुइटै केन्द्रमा रसुवा र हाम्रो यो त्रिशुलीको केन्द्रमा उहाँहरू आएर अब 10-15 पिक टाइममा जुन हाम्रो चाहिँ ब्रिडिङ सिजनमा उहाँहरू आएर चाहिँ यहीँ बसेर चाहिँ प्राविधिक कुराहरू आफ्नै सिकेर आफ्नै हातबाट चाहिँ गरेर जानुहुन्छ। भुरा दिँदाखेरि पनि त्यसका केही सीमाहरू होला नि होइन? वर्षको कतिचोटि दिनुहुन्छ अथवा कति परिमाणमा दिनुहुन्छ, के छ यसको? यस्तो हाम्रो चाहिँ सिजनल माछा अनुसारको सिजनल त्यो हुन्छ। ट्राउटको केसमा चाहिँ अब वर्षको एक सिजन मात्र हुन्छ। कुन सिजनमा? होइन, यो चाहिँ अब पुष माघमा ट्राउटको चाहिँ हाम्रो चाहिँ भुराहरू वितरण हुन्छ भने कार्पको केसमा चाहिँ असार साउनमा चाहिँ हामीले चाहिँ भदौसम्म हामीले चाहिँ भुरा दिन सकिन्छ। जस्तो वर्षको अब पुष माघ भनेपछि दुई महिना भनौँ न, दुई महिनाको बिचमा अब देशैभरिका किसानहरूले माग गर्नुभयो भने उहाँहरूलाई पुऱ्याउन सक्नुहुन्छ यहाँहरूले? यस्तो छ, हाम्रो कतिपय किसानहरूको उहाँहरू आफै भुरा पनि उत्पादन गर्नुहुन्छ, यो प्राइभेट किसानहरूले पनि भुरा उत्पादन गरेर पनि बेच्नुहुन्छ र कतिपय हाम्रो चाहिँ हामीसँग कन्ट्याक्ट भएको अथवा हाम्रो पेरिफेरीको नजिकको जिल्लाहरूको चाहिँ हाम्रोबाट नै लिएर जानुहुन्छ र धेरै टाढा टाढाकै किसानहरूले चाहिँ अब ट्राउटको केसमा चाहिँ आई स्टेजको अन्डा चाहिँ अलिकता चाहिँ ढुवानीमा पनि अलिक सजिलो भएको हुनाले उहाँहरूले आई स्टेजको चाहिँ हाम्रोबाट लानुहुन्छ। अनुसन्धानका कामहरू चाहिँ अहिले मत्स्य अनुसन्धान केन्द्र नुवाकोटमा के भइराखेका छन्? अब यो रोग सोकका कुराहरू त अर्कैले हेर्ला होइन, तपाईँहरूको पनि एउटा पार्ट होला केही? विभिन्न देशबाट आयातित गरिएका ट्राउटहरू जस्तै अब चाइनिज ट्राउटहरू, तपाईँको चाहिँ युके ट्राउटहरू, अमेरिकन ट्राउटहरू, यिनीहरूको चाहिँ हामीले प्यारलली प्रत्येक वर्ष हाम्रो यिनीहरूको चाहिँ ब्रिडिङ इफिसियन्सीहरूदेखि लिएर यिनीहरूको ग्रोथ इफिसियन्सीदेखि त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ कोर प्रोजेक्टको रूपमा चाहिँ हाम्रो यहाँ अनुसन्धानहरू भइराखेको अवस्था छ र त्यसको साथसाथै हाम्रो चाहिँ अब यो नेपालमै विभिन्न ठाउँहरूबाट चाहिँ ट्राउटहरू पालन गरिराखेको त्यो ठाउँबाट चाहिँ कलेक्सन गरेर माउमाछाहरूलाई कलेक्सन गरेर यहाँ यसको चाहिँ ब्रिडिङ इफिसियन्सीहरू चाहिँ हेर्ने गरिराखेको। यहाँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ भुराहरू सुरुमा ल्याउँदाखेरि? देश नेपालभित्रकै कलेक्सन हो कि बाहिरी देशको पनि आउँछ? यो त बाहिरको पनि छ, हाम्रो यो चाइनाबाट पनि आयात गरिएको छ, अब बाहिरबाटै हो। सुरुबाट त अब बाहिर जापान सरकारबाट नै हामीले यो प्राप्त गरेको यो ट्राउट होइन, इतिहास चाहिँ त्यो अहिले पनि चलिरहेछ। यो छैन, त्यो धेरै पहिला आएको हो, त्योबाट नै हामीले चाहिँ ब्रिडिङ गर्दै हामीले चाहिँ त्यसलाई चाहिँ बढाउँदै लिएर यहाँसम्म पुगाएको। अहिले हाम्रो नेपालको लागि पुग्ने क्षमता हाम्रो माग अनुसार हामीले यहाँबाट उत्पादन गर्न सकेका छौँ दुई ठाउँबाट, रसुवा र नुवाकोटबाट? यस्तो छ, हामीले कतिपय अब किसानहरू धेरै चाहिँ टाउको किसानहरू चाहिँ आफू नै क्षमतावान भइसकेको प्रायः जसोहरूको आफ्नै हेचरीहरू भएको किसानहरू हुनुहुन्छ र उहाँहरूले पनि अब किसानहरूलाई भुराहरू पनि आई स्टेजको र भुराहरू पनि बिक्री वितरण गर्ने भएको हुनाले चाहिँ केही हदसम्म हामीबाट चाहिँ आपूर्ति गर्नुहुन्छ र नभएको अवस्थामा चाहिँ हामीसँग नभएको अवस्थामा चाहिँ प्राइभेट किसानहरूबाट पनि अब नयाँ किसानहरूले चाहिँ उपलब्ध गराउने हामीले चाहिँ सहजता भूमिका पनि निभाइराखेका छौँ। हुन्छ, अब अन्त्यमा किसानहरू जो ट्राउट माछा अथवा कार्प जातिका माछाहरू पालेर आफ्नै देशमा केही गर्न चाहनुहुन्छ, अहिले अब बेरोजगारीको दर बढेर धेरै मान्छेहरू विदेश पलायन हुनु परेको छ होइन, आफ्नै देशको यस्तो चाहिँ खोलाबाट बगेका पानीहरू त्यसै खेर गइरहेको अवस्था छ गाउँघरमा, यही बगेको पानीलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने, यसरी ट्राउट माछाहरू पाल्न सक्यौँ अथवा पानी जमाएर चाहिँ कार्प जातिका माछाहरू पालन गर्न सक्यौँ भने युवाहरूले देशमै केही गर्न सक्थे भन्ने एउटा चाहिँ त्यो बाटो पनि बन्न सक्छ। अन्त्यमा सम्पूर्ण युवाहरू र यो क्षेत्रमा आउन चाहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ नुवाकोटको अब यो मत्स्य अनुसन्धान केन्द्रको निमित्त केन्द्र प्रमुख भएका हैसियतले के भन्नुहुन्छ? यो हाम्रो अहिले यसो अब कृषिको ट्रेन्ड सिनेरियो हेर्दाखेरि प्रायः जसो चाहिँ युवाहरू चाहिँ मत्स्य पालनमा धेरै नै चाहिँ अब नयाँ किसानहरू चाहिँ युवा किसानहरू विशेष गरेर युवा किसानहरू चाहिँ मत्स्य पालनमा धेरै नै आएको अब अहिलेसम्म हाम्रो चाहिँ डाटाहरूले देखाइराखेको छ। त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ अब माछा पालन गर्नुहुन्छ भने अब आउनुहोस्, हाम्रो चाहिँ अब यस केन्द्रमा हामीले प्राविधिक सल्लाहदेखि लिएर चाहिँ हामी चाहिँ अब केही हदसम्म यहीँ बसेर हाम्रो चाहिँ अब रिसोर्सले भ्याएसम्म हाम्रो चाहिँ अब यहाँ बासको व्यवस्था पनि भएको हुनाले
हाम्रो टेक्निकल कुराहरू चाहिँ अब एक महिना दुई महिना बसेर सिकेर हामीले पनि त्यसरी किसानहरूलाई पठाउने गरिराखेका छौँ। हामीले चाहिँ हाम्रो केन्द्रबाट यस केन्द्रबाट चाहिँ हाम्रो किसानहरूलाई गर्नुपर्ने सहयोग र नयाँ किसानहरू जुन माछा पालनमा आउन खोज्नुहुन्छ उहाँ किसानहरूलाई चाहिँ हामीले सकेको सहयोगहरू हामीले उहाँहरूले दिने प्रतिबद्धता जाहेर गर्दछौँ। हस्, यहाँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। छुट्टौ नमस्ते। धन्यवाद तपाईँले।